अहिलेको युगमा त साथीहरू मोबाइल नभइकन हुँदैन मोबाइल त हाम्रो साथी जस्तै रहेको छ जति बेला पनि हामीसँग हुन्छ तर हामीले जुन मोबाइल प्रयोगमा ल्याइरहेका छौँ चा। हामीले चाहिँ जान्नुपर्ने हुन्छ कि हाम्रो मोबाइल चाहिँ दर्ता गरिएको छ कि छैन एनटिएमा नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा हाम्रो मोबाइलको आइएमइआई नम्बर चाहिँ दर्ता भएको हुनुपर्छ अनि मात्रै हामीले आफ्नो मोबाइललाई प्रयोगमा ल्याउन सक्छौँ हामीले जुन मोबाइलमा आफ्नो सिम राख्छौँ त्यो सिममा नेटवर्क आउनको लागि चल्नको लागि चाहिँ एनटिएमा चाहिँ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीमा हाम्रो मोबाइल नम्बरको आइएमइआईन आए नम्बर दर्ता भएको हुनुपर्छ आउनु साथीहरू यसको बारेमा म बताउन गइरहेको छु कसरी चाहिँ हामीले आफ्नो मोबाइलको आइएमइआई नम्बर चेक गर्ने र आइएमआईन आए नम्बर दर्ता भएको छ कि छैन त्यो कुरा चाहिँ हामीले हेर्न सक्छौँ र कसरी दर्ता गर्ने त्यो प्रोसेसको बारेमा गर्ने फुल भिडियो म यहाँहरूलाई देखाउन गइरहेको छु यदि तपाईँले जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला नमस्ते म हुँ अनिक अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्नुलाई यो भिडियोलाई लाइक गरिदिनु होला र सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला र तपाईँको प्रतिक्रिया के रहेको छ यो भिडियोको बारेमा पक्कै पनि आफ्नो प्रतिक्रिया चाहिँ कुन मोबाइल युज गर्नुहुन्छ कुन ब्रान्डको मोबाइल युज गर्नुहुन्छ तपाईँको मोबाइल दर्ता गरिएको छ कि छैन पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नु होला आवाजको विषयवस्तुतिर लागऊ हजुर हाम्रो मोबाइल हाम्रो मोबाइल अब चाहिँ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीमा चाहिँ दर्ता भएको हुनुपर्छ हाम्रो मोबाइलको जुन आइएमआई नम्बर हुन्छ त्यो दर्ता भएको हुनुपर्छ अनि मात्रै हामीले आफ्नो मोबाइललाई चलाउन सक्छौँ आफ्नो मोबाइलमा सिम राखेर रा, नेटवर्कमा चाहिँ हामीले कुराकानी गर्न सक्छौँ साथीहरू त्यसै कारणले गर्दाखेरि दुई हजार अठहत्तरी साल जेठसम्म चाहिँ यो काम हामीले गर्नुपर्ने हुन्छ तपाईँले चेक गर्नुपर्ने हुन्छ तपाईँको मोबाइल चाहिँ एनटिएमा चाहिँ रजिस्टर गरिएको छ कि छैन छ भने इट्स ओके छैन भने तपाईँले चाहिँ अवश्य रूपमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ साथीहरू अब म देखाउन गरेको छु मोबाइलको स्क्रिनमा कसरी तपाईँले चाहिँ आइएमइआई नम्बर पत्ता लगाउन सक्नुहुन्छ सबभन्दा पहिले आफ्नो मोबाइलमा हुन त तपाईँले नेपालबाट किन्नु भएको छ अथवा विदेशबाट ल्याउनु भएको छ भने दुइटै मोबाइल चाहिँ चाहे विदेशबाट ल्याइएको होस् या नेपालमा किनिएको होस् दर्ता गरिएको छ भने इट्सओके दर्ता गरिएको छैन भने अवश्य रूपमा हामीले चाहिँ दर्ता गर्नुपर्ने हुन्छ अब हेरौँ आइएमइआई नम्बर कत कसरी पत्ता लगाउने आफ्नो मोबाइलको र त्यो आइएमइआई नम्बरलाई कसरी दर्ता गर्ने त यदि दर्ता गरिएको छैन त होइन यसरी चाहिँ हामीले यो प्रोसेस चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा म देखाउने गरेको छु पक्कै पनि यो भिडियोलाई अनसम्म होला यदि यो जान्न चाहनुहुन्छ भने अब यसको लागि चाहिँ सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको आइएमइआई नम्बर कति हो त्यो पत्ता गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको डायल प्याडमा चाहिँ जानु होला पके पनि डायल प्याडमा गइसकेपछि सबभन्दा पहिले स्टार चाहिँ दिनुहोला त्यसपछि ह्यास दिनुहोला र त्यसमा जिरो दिनुहोला र सिक्स दिनुहोला देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टार ह्यास जिरो सिक्स र ह्यास चाहिँ फेरि टाइप गर्नु होला देख्न सक्नुहुन्छ तपाईँले आफ्नो मोबाइलको आइएन नम्बर यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले आफ्नो मोबाइलको यो आइएमआई नम्बरलाई कपीमा लेख्नुहोला ओके नोट गरिराख्नुहोला अब चाहिँ हामीले क्रोम क्रोमब्रोजरमा जानुपर्ने हुन्छ तपाईँले ल्यापटपमा पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ म मोबाइलमा गरेर देखाउन गरेको छु त्यसको लागि क्रोमब्रोजरमा जानुहोला क्रोमब्रोजरमा गइसकेपछि तपाईँले युआरएल बक्समा चाहिँ इआइआर डट एनटिए डट जिओभी डट एनपी तपाईँले यो वेबसाइट चाहिँ यहाँ स टाइप गर्नुहोला टाइप गरिसकेपछि गो गर्नु होला ओके र त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्टरफेस रहेको छ अब यहाँ तलतिर आउनुहोला तपाईँले र यहाँ देख्न सक्नुहुन्छ सा तपाईँले नो यो डिभाइस भनेर एउटा बटन रहेको छ यो बटनमा टच गर्नु होला र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटी होइन यसमा चाहिँ हामीले आफ्नो आइएमइआई नम्बरलाई दर्ता गराउनुपर्छ अब दर्ता भएको छ कि छैन तपाईँको मोबाइलको आइएमइआई नम्बर त्यो चाहिँ तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ अब यहाँ भनेको छ इन्टर आइएमइआई नम्बर तपाईँले आफ्नो मोबाइलको आइएमइआई नम्बर दिनुहोला अब तपाईँले यो बक्समा आफ्नो मोबाइलको आइएमए नम्बर टाइप गरिसकेपछि यहाँ सबमिट बटनमा टच गर्नुहोला त्यसपछि तपाईँले यहाँ यस्तो प्रकारको रिपोर्ट देख्न सक्नुहुन्छ आइएमइआई नम्बर यहाँ देख्न सक्नुहुन्छ ओके त्यसरी यहाँ चाहिँ म्यासेज देख्न सक्नुहुन्छ आइएमइआई नम्बर अफ योर मोबाइल डिभाइस इज नोट रजिस्टर्ड इन एनटिए देख्न सक्नुहुन्छ यदि तपाईँको मोबाइल चाहिँ रजिस्टर गरिएको छ भने एनटिएमा रजिस्टर गरिएको छ देख्न सक्नुहुन्छ रजिस्टर गरिएको छैन भने नोट रजिस्टर्ड इन एनटिए देख्न सक्नुहुन्छ नेपाल टेलिकम्युनिकेसन्स अथोरिटीमा रजिस्टर गरिएको छैन अब चाहिँ कसरी रजिस्टर गर्ने त तपाईँको मोबाइल रजिस्टर गरिएको छ भने इट्स ओके यदि रजिस्टर गरिएको छैन भने अब चाहिँ त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने यसरी गर्नु होला अब यसको लागि चाहिँ यहाँ तिनवटा धर्सामा होला ओके यसमा टच गर्नु होला र फेरि यहाँ ब्याक गर्नु होला ब्याकमा टच गर्नु होला त्यसपछि यहाँ चाहिँ आउनु होला यो पेजमा आइसकेपछि तपाईँले यहाँ साइनअप देख्न सक्नुहुन्छ साइनअपमा सा चाहिँ यहाँ टच गर्नु होला त्यसपछि तपाईँले यहाँ दुइटा अप्सन देख्न सक्नुहुन्छ न्यू इम्पोर्टर देख्न सक्नुहुन्छ न्यु इम्पोर्टरमा जानु पर्दैन तल देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्डिभिजुअल एप्लिकेसन देख्न सक्नुहुन्छ इन्डिभिजुअल एप्लिकेसनमा यहाँ चाहिँ टच गर्नु होला तपाईँले र साथीहरू त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ नेपाल टेलिकम्युनिकेसन्स यहाँ चाहिँ अथोरिटी देख्न सक्नुहुन्छ ओके यहाँ इन्डिभिजुअल एप्लिकेसन रजिस्ट्रेसन रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ एप्लिक्यान्ट टाइप एप्लिक्यान्ट टाइप तपाईँको अहिले नेपाली रहेको छ होइन यसमा टच गर्नुला तपाईँ फोरेनर हुनु छ भने फरेनरमा यहाँ छान्नु होला यो टच गरौँला म चाहिँ नेपाली छान्छु यहाँ ओके तपाईँले पनि नेपाली छान्नु होला टाइपमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेलेक्ट टाइप टाइपमा यहाँ चाहिँ तपाईँले आइएमआई नम्बर राख्नु होला ओके दोस्रो छान्नु होला ओके त्यसतिर साथीहरू तपाईँले आफ्नो मोबाइलको ब्रान्ड यहाँ लेख्नु होला जस्तै मेरो मोबाइलको ब्रान्ड चाहिँ ओप्पो रहेको छ त्यसमा ना मोडल नम्बर रहेको छ मोडल नम्बर के रहेको छ त भन्दाखेरि मेरो एफएलएन प्रो रहेको छ र त्यसपछि तपाईँले आफ्नो मोबाइलको चाहिँ आइएमआई नम्बर यहाँ टाइप गर्नु होला टाइप गरिसकेपछि त्यसपछि एप्लिक्यान्ट नेम तपाईँले आफ्नो नाम यहाँ राख्नु होला त्यसमा एप्लिकेन्ट एड्रेस रहेको छ तपाईँले आफ्नो एड्रेस यहाँ राख्नु होला र त्यसपछि कन्ट्याक्ट नम्बर मोबाइल नम्बर राख्नु होला र तपाईँको नागरिकताबाट पनि बुझाउन सक्नुहुन्छ होइन नागरिकताको आइडी नम्बर यहाँ राख्नु होला तपाईँले ड्राइभिङ लाइसेन्सबाट पनि गर्न सक्नुहुन्छ पासपोर्टबाट पनि गर्न सक्नु म चाहिँ नागिताबाट गर्न गइरहेको छु त्यस यहाँ आइडी नम्बर नागिताको यहाँ दिएको छु तपाईँले पनि दिनुहोला त्यसपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ एट्याचमेन्ट अफ सिटिजनसिप होइन सिटिजनसिप मैले छानेको छु त्यस कारणले गर्दाखेरि सिटिजनसिपको फ्रन्ट पार्ट र ब्याक पार्ट यहाँ छान्नुपर्ने हुन्छ चुज फाइलमा म टच गर्छु र फ्रन्ट पार्ट यहाँ चाहिँ छान्छु फाइलमा जान्छु यहाँ चाहिँ देख्न सक्छु साथीहरू फ्रन्ट पार्ट मैले छानिसकेको छु अब चाहिँ ब्याक पार्टको लागि फेरि एड मोरमा म टच गर्छु र त्यसपछि यहाँ चुज फाइलमा टच गर्छु फेरि चाहिँ त्यसपछि फाइलमा देख्न सक्छु साथीहरू यहाँ चाहिँ मैले फ्रन्ट पार्ट र ब्याक पार्ट चाहिँ यहाँ छानिसकेको छु अब चाहिँ तपाईँले यहाँ इमेल आइडी चाहिँ प्रोभाइड गर्नुहोला अब तपाईँले यी फर्मलाई करेक्टली भरिसकेपछि यदि रङ छ भने फेरि एकचोटि चेक गर्नुहोला रङ छ भने करेक्ट गर्नुहोला र त्यसपछि यो सम्पूर्ण कुराहरू तपाईँले फिलअप गरिसकेपछि लास्टमा तपाईँले यहाँ चाहिँ बटन देख्न सक्नुहुन्छ सा, सबमिट बटन होइन सबमिट बटनमा टच गर्नुहोला त्यसपछि तपाईँले यस्तो प्रकारको रिपोर्ट देख्न सक्नुहुन्छ सक्सेसफुली सब्मिटेड भनेर र त्यसपछि तपाईँले चाहिँ लगभग एक हप्ताभित्रमा तपाईँले यसको चाहिँ तपाईँले रेस्पोन्स पाउन सक्नुहुन्छ र तपाईँले फेरि पनि चेक गर्नुलाई तपाईँको मोबाइल चाहिँ रजिस्टर गरिएको छ कि छैन हस् साथीहरू यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रियाहरू यो भिडियोको कमेन्टमा लेख्नुहोला यो भिडियोलाई लाइक गरिदिनु होला सोसियल मिडियामा सेयर गर्नुहोला र उनी कम्प्युटर युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला तपाईँहरूको समय एकदमै शुभ रोज भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल